कुराहरू उ गर है। केहीको प्याटर्न तिमीहरू उसमै हेर त, तिनीहरूको कम्प्युटर बेस अर्को पोइन्ट वाइज हुन्छ, अलि फरक हुन्छ, त्यो एकचोटि हेर है। तिमीहरूले त्यो दुईटा टपिक्स पढेर सन्डेको क्लासमा मलाई सोध्ने है। आज मैले तिमीहरूलाई रेट मेजर पढाउँछु। रेट मेजर इन्ट्रेस्टिङ टपिक्स है, राम्रोसँग सुन र अलि पछि मजाले के कुरा सोध्न मन छ सबै सोध्ने है। त्यसको क्वेसन छ पिएको बुकको है। म बाहिरको क्वेसन त्यति, किनभने अब अलिक कम एन्सर दिन्छु, बाहिरको दिन त दिन्छु, तर अब हामीलाई जति पढाउनु भने हुन्छ, हामी बााउन्डेड हुन्छ, फेरि अरू क्वेसनहरू दिन थाल्दा कोर्स सकिँदैन। त्यो रेट मेजर भनेको इन्ट्रेस्टिङ कुरा है। डेरिभेटिभ पहिला जति बेला न्युटनले क्याल्कुलस सुरु गर्यो, एउटा अब्जेक्ट स्टेट लाइनमा मुभ गर्दै थियो र उसलाई समस्या के आयो भन्ने कुरा गर्दैछु। एउटा अब्जेक्ट यस डिस्टेन्स टी टाइममा डिस्क्राइब गरेर पी भन्ने पोइन्टमा पुग्यो। त्यसपछिको सानो टाइम उसलाई समस्या के भयो भने यो अब्जेक्ट सधैँ एउटै भेलोसिटीले मुभ गर्दैन, सबै पोइन्टमा त्यसको भेलोसिटी सेम हुँदैन। उसलाई के समस्या पर्यो भने एउटा पोइन्ट पी क्रस गर्दाको भेलोसिटी के त भन्ने कुराको उसलाई समस्या पर्यो र त्यसको लागि उसले त्यति बेला के सोच्यो भन्दाखेरि एउटा सानो इन्टरभल क्यू लियो र यो सानो डिस्टेन्स, सानो टाइम डेल्टा टीमा मुभ गरेको सानो डिस्टेन्सलाई उसले डेल्टा एस भनेर मान्यो र यो डेल्टा एस भनेर हामीले जुन इन्क्रिमेन्टको रेसियो भन्दा फर्स्ट इयरमा पढ्यौँ, 11 मा पढ्यौँ। दिस रेसियो भनेको उसले के देख्यो भने यो इन्टरभलमा यो अब्जेक्टको भेलोसिटी भयो उसले देखेको है। र जब उसले डेल्टा टीलाई एकदमै सानो बनाउँछ, यो पोइन्ट आएर यहाँ कोइन्साइड गर्यो। डेल्टा टीलाई एकदमै सानो बनाउने भन्ने कुरालाई हामीले म्याथमेटिक्समा नोटेसन डेल्टा टी टेन्ड्स टु 0 दियौँ र यहाँबाट दिँदाखेरि जुन भेल्यु आयो एकदमै सानो बनाउनु भनेको मिनिङ डेल्टा टी टेन्ड्स टु 0 गर्दा यो पोइन्ट यहाँ आएर कोइन्साइड गर्छ। कोइन्साइड गर्दा जस्ट पी क्रस गर्दाको भेलोसिटी आइपुगेको हुन्छ र यसैलाई उसले के नाम दियो, ds बाइ dt दियो र यसलाई हामीले अब के भन्यौँ, एउटा पर्टिकुलर टाइममा अब्जेक्टको भेलोसिटी भन्ने मेजर गर्दो रहेछ र यस्तो खालको भेलोसिटीलाई हामी इन्स्टेन्टेनियस रेट अफ चेन्ज भनेर भन्यौँ है। यस्तो खालको भेलोसिटीलाई हामी के भन्छौँ, इन्स्टेन्टेनियस रेट अफ चेन्ज भनेर भन्छौँ। यसलाई के भन्ने अब भनेपछि इन्स्टेन्टेनियस भेलोसिटी भन्छौँ। त्यो इन्स्टेन्टेनियस भनेको तत्कालको के, कुनै एउटा पर्टिकुलर इभेन्टको पर्टिकुलर पोइन्ट क्रस गर्दाको पर्टिकुलर टाइमको भेलोसिटी भन्ने कुराको सेन्स दिन खोजेको तत्कालको। भनेपछि अब हामीले के कुरा थाहा पायौँ भन्दाखेरि यो त हामीले यहाँ यस भनेको डिस्टेन्स लिँदाको रेट अफ चेन्ज भेलोसिटी भयो। यहाँ यस एनी फंक्सन भयो भने त्यसको डेरिभेटिभ गर्दाखेरि त्यसको इन्स्टेन्टेनियस रेट अफ चेन्ज दिँदो रहेछ। ds बाइ dt ले के दिँदो रहेछ, dy बाइ dx ले के दिँदो रहेछ, इन्स्टेन्टेनियस रेट अफ चेन्ज दिँदो रहेछ। भनेपछि यो म्याग्निट्युडले जुन भ्यालु दियो र कहिलेकाहीँ अब्जेक्टिभ क्वेसन भनेको हुन्छ यो डेल्टा y बाइ डेल्टा x भनेको इन्स्टेन्ट हुँदैन, यो एभरेज हुन्छ। इन्स्टेन्ट र उसमा के फरक हुन्छ भने त्यही तिमीहरूको छुटेको भएर भोलि क्वेसन सोध्ने भनेको त्यो अनुसार म रिभ्यू गरिदिन्छु अर्को क्लासमा है, नत्र मैले भन्ने थिइनँ। र हामीले यसमा के कुरा बुझ्यौँ त भन्दाखेरि है, यो डेल्टा y बाइ डेल्टा x भनेको यो एभरेज भनेर भन्छ, एभरेज रेट अफ चेन्ज भन्छ। डेल्टा y बाइ डेल्टा x भनेको सम्झ है, एभरेज रेट अफ चेन्ज भन्छ भने यो dy बाइ dx भन्यो भने यो इन्स्टेन्टेनियस रेट अफ चेन्ज हुन्छ। यो इन्स्टेन्टेनियस एभरेज भनेको के हो भन्दा पोखराबाट काठमाडौँ हाम्रो 200 किलोमिटर छ, 5 घण्टामा त्यो डिस्टेन्स मुभ हुन्छ भने प्रत्येक घण्टा कतिमा मुभ गर्यो, 40 किलोमिटर पर आवरमा मुभ गर्यो भन्ने हुन्छ। त्यहाँ उसले मुभ गरेको डिस्टेन्स पनि थाहा हुन्छ, उसले त्यहाँ लिएको टाइम पनि थाहा हुन्छ। त्यस्तो खालको टोटल नोनबाट निकालिनेलाई हामी एभरेज रेट अफ चेन्ज भनेर भन्छौँ। तर अहिलेको डिजिटल मोटरसाइकलमा हामीले जब मोटरसाइकल स्टार्ट गर्छौँ, जब मोटरसाइकल स्टार्ट गर्ने बित्तिकै त्यसले 40 किलोमिटर पर आवर भनेर स्पिड देखाउँछ।
40 किलोमिटर/आवर स्पिड देखायो भनेको मिनिङ 3 सेकेन्डमा देखायो त भनेको मिनिङ त्यसले प्रोजेक्सन दिने हो। अब तिमीले त्यो मोटरसाइकलको सबै कन्डिसन, फ्युल, गियर, रोडको कन्डिसन त्यही राख्यौ भने अबको 1 घण्टा पछि के दिन्छ 40 किलोमिटर तिम्रो भेहिकल मुभ गर्छ भन्ने प्रोजेक्सन दिन्छ। त्यो चाहिँ के हो इन्स्टेन्टेनियस हो। त्यतिबेला थोरै टाइममा मुभ गरेको पाङ्ग्राले लिएको टाइम लिएर टाइम डिस्टेन्स अपन टाइम गरेर त्यसले भेलोसिटी मेजर गरिराखेको हुन्छ है। अब मैले यहाँ कुरा गर्न खोजेको के भन्दा सपोज गरेर यस भनेको डिस्टेन्स हो, यस भनेको डिस्टेन्स रहेछ, यस भनेको डिस्टेन्स रहेछ भने यसको ds बाइ dt भनेको के हुन्छ भेलोसिटी हुन्छ। त्यसलाई हामी v भनेर नाम दियौ। अनि यसको भेलोसिटी भन्यो भने v भनेको फेरि रेट अफ चेन्ज अफ भेलोसिटी भनेको अब के हुन्छ एक्सिलरेसन हुन्छ। अब हाम्रो क्लासिकल म्याथमा हाम्रो क्लासिकल मेकानिक्समा यसलाई एक्सिलरेसनलाई कन्स्टेन्ट मानेको छ र पछि तिमीहरू मेकानिकल इन्जिनियरिङ पढ्यौ भने रेट अफ चेन्ज अफ एक्सिलरेसनसम्म कन्सिडर गर्नुपर्ने हुन्छ। त्यसलाई जर भन्छ, जेले डिनोट गर्छ जर। र हामीले अब के हुन्छ कुनै एउटा अब्जेक्ट मुभ गरेको डिस्टेन्स दियो हैन, यस इक्वल टु यति दियो भने फाइन्ड भेलोसिटी भन्यो भने डिस्टेन्सको के गरेको हुन्छ डेरिभेटिभ गरेको हुन्छ। इफ यस इक्वल टु प्राइस t स्क्वायर प्लस 3t प्लस 5 छ भने देन भेलोसिटी अफ द अब्जेक्ट, भेलोसिटी अफ द बडी एट t इक्वल टु 1 सेकेन्ड भन्यो भने अब तिमीले के गर्छौ भन्दा यसको डेरिभेटिभ गरेर t इक्वल टु 1 राख्छौ। इन्टमा velocity is equal to derivative of distance with respect to time which is 40 plus 3 हुन्छ। यहाँबाट 80 is equal to 1 सेकेन्डमा velocity is equal to 4 into 1 plus 3 is equal to कति भयो 7। अब युनिट दिएको छ भने युनिट पर सेकेन्ड। अब युनिट के हुन्छ आफै लेख, दिएको यहाँ मैले लेखेको छु युनिट पर है। मानौ यहाँ मिटर थियो भने मिटर पर सेकेन्ड भयो, किलोमिटर थियो भने किलोमिटर पर सेकेन्ड भयो है। त्यो बेला कहिलेकाहीँ यस्तो क्वेसन पनि आउँछ। यो क्वेसन छ एक्सिलरेसन भन्थ्यो भने फेरि डेरिभेटिभ गर्थ्यौ, भेलोसिटीको डेरिभेटिभ गर्दा एक्सिलरेसन 4 आउँथ्यो र त्यो युनिट के हुन्थ्यो युनिट भनेको अब यो माथिको लेन्थको जेको युनिट छ त्यो बाइ पर सेकेन्ड थियो। अब मैले तिमीहरूलाई फेरि कुरा गर्न खोजेको के त भन्दा यो रेट एउटा क्वेसन लेखे मैले if the volume of an expanding cube is increasing at the rate of 2 cm at the rate of 4 feet cube per minute, how far fast is its radius increasing when radius is 2 feet। भनेर क्वेसन मार्क नबिए पछि हेरौँला है। पहिला क्वेसन कपी गरौँ, एकचोटि आउँछ सुन है। इफ भोल्युम अफ एन एक्सपान्डिङ क्यूब इज इन्क्रिजिङ, रेडियस लेखेछु, इज इन्क्रिजिङ एट द रेट अफ 4 feet per
क्यूब पर मिनट when radius लेखेको छु सरी स्क्वायर भनेर क्वेसन लेख्न खोजेको थिएँ increasing at the rate this how fast is size increasing size are increasing when the size are 2 feet भनेर लेखेँ मैले ल एउटा अब यसपछि मैले एउटा सजिलो क्वेसनलाई कन्सेप्टको लागि मात्रै कुरा गरेको है तिमीहरूलाई मैले यो टपिक्स अलिकति मजाले कसरी प्रब्लम ट्रिट गर्ने भन्ने तरिकाले पढ्नुपर्छ है हामीलाई कहिले पनि डिटेलमा यो टपिक्स भनिदिएको हुँदैन जहिले पनि हामीलाई दुःख नै परेर बसेको हुन्छ र हामीले म्याथमा चाहे म्याथको प्रब्लम गर्छौं चाहे फिजिक्सको प्रब्लम गर्छौं वर्ड प्रब्लम कुनै गर्छौं त्यो वर्ड प्रब्लमबाट म्याथमेटिक्स बनाउने कामलाई म्याथमा मोडलिङ भनेर भन्छ र त्यो मोडलिङ भन्ने स्टेप्स मोडलिङ गर्दाखेरि त्यो मोडलिङले सर्टेन स्टेप्सहरु उले के गर्छ सेटिस्फाइड गर्छ राम्रोसँग सुन है सर्टेन स्टेप्सहरुले सेटिस्फाइड गरेको हुन्छ र त्यो स्टेप्सहरु हेर्न जान्यौ भने तिमीलाई प्रब्लम सल्भ गर्न सजिलो हुन्छ तिमीहरुले इन्ट्रान्सको क्वेशन जब क्वेशन सल्भ गर्छौ मैले ध्यान राख्दा भनिरा हुन्छु क्वेशन वर्ड प्रब्लम छ भने नपढिकिन एन्सर ट्रिक लाउँछौ के त्यो क्वेशनलाई कम्तिमा दुई चोटी पढेर एकछिन सोचेर मात्र गर्ने हो सल्भ गर्न छिटो गर्ने हो क्वेशन पढ्ने बेलामा मज्जाले बुझेर पढ्ने बानी बसाल्नु पर्छ कति क्वेशन्सहरु के हुन्छ पछि साथीले भन्दा ला त्यो पोइन्ट त मैले हेर्दै हेरेन्छु त्यो भएर राइट लाई दिए भनेर हामी निक्लेर हिँड्छौं है त्यो भएको हुनाले तिमीहरुले के गर्ने भन्दाखेरि जहिले पनि म्याथमेटिक्सको यस्तो वर्ड प्रब्लम गर्दाखेरि एक पटक भन्दा बढी त्यो क्वेशनलाई पढ्ने उनीहरुले फर्स्ट स्टेपमा के भन्छ भने म्याथले र स्टेप वाइज मैले गए र यो प्रब्लम सुरु गर्दा अन्डरस्ट्यान्ड द प्रब्लम भन्छ प्रब्लमलाई बुझ भन्छ भोलि तिमी एउटा इन्जिनियरिङ वर्क गर्छौ एउटा प्र्याक्टिकल गर्छौ त्यो एक दुई पेजको त्यो क्वेशन हुन्छ त्यो क्वेशनलाई तिमीले सल्भ गर्न ट्राई गर्छौ किन हामीलाई यस्तो खालको म्याथमेटिक्स चाहिन्छ त भन्दाखेरि त्यो क्वेशन तिमीले फेरि एउटा एक्सपेरिमेन्ट गरेर रिजल्ट निकाल्यौ त्यो रिजल्टलाई फेरि तिमीले अर्को प्यारामिटर चेन्ज गर्यौ भने त म्याथमेटिकल फर्ममा गइदिएन भने त फेरि तिमीले त्यही एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ त्यसले गर्दा तिमीलाई निकै ठुलो प्रब्लम हुन्छ यदि त्यसलाई म्याथमेटिकल फर्ममा लान सक्यौ भने त त्यो प्यारामिटर चेन्ज हुँदा आउने रिजल्टलाई फर्मुला जस्तै गरेर घर के गर्न सक्छौ क्याल्कुलेट गर्न सक्छौ हो त्यस्तो खालको यो म्याथमेटिक्स हो भनेपछि हामी स्टेप 1 मा यसलाई के भन्छ भने अन्डरस्ट्यान्ड द प्रब्लम भन्छ त्यो अन्डरस्ट्यान्ड भनेको अहिले मैले तिमीहरुले बुझ्ने भाषामा के भने रिड क्वेशन केयरफुल्ली क्वेशन एकदम होशियार साथ पढ क्वेशन यसरी पढेको हुनु पर्छ कि फर्केर फेरि त्यो क्वेशनमा हेर्न नपरोस् हेर्न नपरोस् है हामीले यहाँ क्वेशन पढ्यौ if the volume of an expanding cube is increasing at the rate of this यतिले एक मिनेटमा यतिको भोल्युम बढिरहेको छ है र is at the rate this then its size at what rate भनेर रहेछ and at what rate is its size are increasing when size are के भनेको छ 2 feet per 2 feet हुँदाखेरि भनेको छ भनेपछि हामीले क्वेशन पढ्यौं एउटा क्यूब रहेछ क्यूब भनेको के भन्न बुझौं साइड लेन्थ इक्वल भएको ज्योमेट्री भनेपछि एउटा फिगर हो त्यो क्यूबको साइज भोल्युम बढ्दै गएको रहेछ है भनेपछि भोल्युम बढेको रेट दिएको रहेछ अब हामीले साइड कुन रेटबाट बढ्छ त भनेर क्याल्कुलेट गर्नुपर्ने रहेछ भनेर हामी पहिला क्वेशनलाई सेट अप गरौँ है अब त्यसपछि जब हामीले क्वेशन पढेर सक्छौं सेकेन्ड स्टेपमा के भन्छ भने स्केच द प्रब्लम भन्छ प्रब्लमको फिगर दिमागमा हुनु पर्यो प्रब्लमलाई कसरी गर्ने भनेर एउटा स्केच तयार पार भन्छ सबै यसो कोरेर रेकर्ड बनाइ भन्छ सेकेन्ड स्टेपमा त्यसलाई मैले यहाँ के भन्छु भने ड्र फिगर मैले फिगर बनाए एउटा के रहेछ यस्तो स्फियर रहेछ सरी के रहेछ क्यूब रहेछ क्यूब यस्तो रहेछ यो क्यूबको मैले यस्तो फिगर बनाए र यो एट एनी टाइम कीमा हो भनेर मैले एजुम्सन गरे यो एउटा क्यूब बनाए क्यूब बनाइसकेपछि हामीले मैले सेकेन्ड स्टेपलाई फिगर ड्र गर भने
थर्ड स्टेपमा फाइन्ड द प्यारामिटर अफ द प्रब्लम भनेर भनेको छ। प्रब्लमको प्यारामिटर पत्ता लगाऊ, के कुराले त्यो प्रब्लम क्रिएट गर्छ त, प्रब्लम बनाउँछ त, त्यो कुरा पत्ता लगाऊ भनेको। फाइन्ड द प्यारामिटर। अब प्यारामिटर मध्ये दुईटा टाइपको प्यारामिटर हुन्छ, एउटा कन्स्टेन्ट प्यारामिटर हुन्छ, एउटा भेरिएबल प्यारामिटर हुन्छ। र हामीलाई क्याल्कुलसमा चाहिने भनेको त्यो प्यारामिटर छुट्याउन जान्नुपर्छ। कन्स्टेन्ट छ भने कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ, त्यो भएको हुनाले हामीले के गर्ने, फाइन्ड द भेरिएबल्स एन्ड कन्स्टेन्ट भनेर लेख्ने। फाइन्ड द भेरिएबल्स एन्ड कन्स्टेन्ट भनेर भने, भेरिएबल र कन्स्टेन्टहरु पत्ता लगाऊ भने। भनेपछि यो एउटा क्युब बढिरहेको छ, यो क्युब बढ्दाखेरि यसको के हुन्छ, भोल्युम पनि चेन्ज हुन्छ। यो क्वेशनमा भोल्युम आएको छ है, जुन प्यारामिटर आछ त्यो हेर, त्यो मध्ये कुन कन्स्टेन्ट हो, कुन भेरिएबल हो पत्ता लगाऊ भनेपछि हामीले यसमा यो क्युब बढ्दै जाँदा यसको भोल्युम बढ्छ, भोल्युम भेरिएबल हो। साइड लेन्थ बढ्छ, साइड पनि भेरिएबल हो। भोल्युम पनि भेरिएबल हो र साइड पनि के हो, भेरिएबल हो। भेरिएबल्सहरु पत्ता लगाऊ। भेरिएबल्स भनेको के रहेछ त, यसको साइड पनि बढेको छ, साइड भेरिएबल हो। साइड x माने र भोल्युम के माने, साइड र भोल्युम यसको के हो, भेरिएबल हो। यसरी पत्ता लगायो। र पत्ता लगाइसकेपछि यसमा कन्स्टेन्ट केही कुरा पनि छैन, तर यसको सट्टामा एउटा सिलिन्ड्रिकल ट्याङ्कमा वाटर एड गर्दै जाने भनेको थियो भने, सिलिन्ड्रिकल ट्याङ्कमा वाटर एड गर्दै जाने भनेको थियो भने, वाटर थप्दै जाँदा यसको के हुन्छ, भोल्युम पनि बढ्दै जान्छ र हाइट पनि बढ्दै जान्छ। भोल्युम पनि बढ्दै जान्छ, हाइट पनि बढ्दै जान्छ, चेन्ज हुँदै जान्छ। तर रेडियस जहिले पनि फिक्स हुन्छ। रेडियस बिराइनेहरुको बीचको कुनै पनि रिलेसन एक्जिस्ट गर्दैन। त्यो भएको हुनाले रेडियसलाई तिमी कन्स्टेन्ट प्यारामिटर भन्थ्यौ भने हाइट र भोल्युमलाई भेरिएबल भनेर भन्थ्यौ है। यसरी छुट्याउन जान त्यो भनेको तिनीहरु केमा हो त, भेरिएबल भनेको एट एनी टाइम टी, एट एनी टाइम टी हो भनेर पनि बुझिसकेपछि अब यो भन्दा हामी भेरिएबल पत्ता लगायौं। साइड के रहेछ, भोल्युम रहेछ यो प्रब्लमको, त्यो दुईटै भेरिएबल रहेछ। अब फोर्थ स्टेपमा हामी कसरी जान्छौं भने राइट रिलेसन बिट्विन देम भन्छ। राइट रिलेसन बिट्विन देम भनेर भन्छ। रिलेसन बिट्विन देम भनेर भन्छ। अब यिनीहरुको बीचको रिलेसन एउटा हुन पनि सक्छ, दुईटा हुन पनि सक्छ, बढी हुन पनि सक्छ। कतिवटा रिलेसन एक्जिस्ट गर्छ सबै खोज है भनेर भन्छ है। अब यसलाई उनीहरुले खास प्योर म्याथमा के भन्छ भने फर्मुलेट द प्रब्लम भन्छ। फर्मुला, त्यो प्रब्लमको फर्मुला लेख्न खोज भन्छ। फर्मुला लेख्ने काम त्यति सजिलो कहाँ हुन्छ र। फर एक्जाम्पल यिनीहरुको बीचको रिलेसन त हामी एक लाइनमा फुट्न देखिहाल्छौं, v = s3। कसरी थाहा पाएको त नि, कसरी थाहा पाएको त नि, v = s3 भनेर कसरी थाहा पाएको त नि भन्दा यो हामीले 9 10 मा पढेको फर्मुला थाहा भएर पो थाहा भएको। तिमीले 9 10 मा क्युबको भोल्युमै पढेको थियो भने कसरी थाहा पाउँथ्यौ, थाहा हुने थिएन नि त हो। त्यही भएर सबभन्दा म्याथमा गाह्रो भनेको यही स्टेप हो। जब फर्मुला लेख्न सकियो भने प्रब्लम सल्भ हुन सक्ने चान्स हुन्छ है। फर्मुला लेख्दैमा प्रब्लम सल्भ हुन्छ भन्ने पनि छैन। त्यो भएको हुनाले म्याथको मान्छेहरूले फर्मुला लेख्ने काम निकै सोध्छन् र तिमीहरूलाई सोध्दा तिमीहरूलाई यो रिलेसन लेख्ने भनेको कस्तो कोर्स राखेको छ त नि भन्दा तिमीले अहिलेसम्म 9 10 मा पढेका मेजरमेन्टका फर्मुलाहरू, भोल्युम, सर्फेस एरियाहरूका क्वेशन राखेको हुन सक्छ एउटा है। त्यसपछि त्यो राखेको रहन्छ भने अर्को के राखेको हुन सक्छ, तिमीले अर्को डिस्टेन्स निकाल्ने फर्मुला पढ्यौ, साइन ल पढ्यौ, कोसाइन ल पढ्यौ, पाइथागोरस थ्योरमहरु पढ्यौ। हो त्यो रिलेसन युज गर्न मिल्ने टाइपको के राखेको हुन्छ, फर्मुला राखेको हुन्छ भनेपछि हामीले एउटा कसरी लेख्न सकिँदैछ फर्मुला, हामीलाई नोन फर्मुला रिलेसन दिएको हुन सक्छ एउटा। अर्को कहिलेकाहीँ हामीलाई जियोमेट्री युज गर्नुपर्ने हुन सक्छ, त्यो जियोमेट्रीबाट फर्मुला रिलेसन डेभलप हुन सक्ने हुन्छ। रिलेसन जियोमेट्रीबाट डेभलप हुने टाइपको भयो भने हामीले त्यो फिगरको लेबलिङ गर्नु पर्यो, त्यो जियोमेट्रीको बारेमा लेख्नु पर्ने हुन्छ सब्जेक्टिभ पढ्दा। अब्जेक्टिभमा पढ्दैन यो जियोमेट्री युज भएको छ यति पार्ट यसो हेरेर रिलेसन लेखे भइहाल्यो। र कहिलेकाहीँ हामी ट्रायल मेथडले पनि रिलेसन लेख्छौं, याद गर है।
ट्रायल मेथडले पनि रिलेसन लेख्छौँ। ट्रायल मेथडले लेखिएको रिलेसन क्वेसन अनुसार रिलेसन लेखिन्छ र त्यो क्वेसन अनुसार रिलेसन लेख्ने बेलामा हामीले त्यो क्वेसनमा प्रोपोर्सनालिटी कन्स्टेन्टहरू हटाउनु पर्ने हुन्छ। त्यति बेला हामी डाइमेन्सन एनालाइसिस गरेर हामीले त्यो रिलेसन कन्स्टेन्ट ब्यालेन्स गरिन्छ है। तिमीहरूले त्यही भएर फिजिक्सतिर युनिट एन्ड डाइमेन्सन भनेर पढ्थ्यौ। अब त्यो क्वेसन गर्छु नाथ्य। अनि त्यसपछि हामी रिलेसन लेखिसकेपछि यसरी तीन तरिकाले लेख्न सकिँदैछ। एउटा ट्रायल मेथडले, एउटा बाई युजिङ ज्योमेट्री, एउटा बाई युजिङ स्ट्यान्डर्ड फर्मुलाज। त्यो गरिसकेपछि 5 स्टेपमा उनीहरूले के भन्छ भने नि युज एप्रोप्रिएट म्याथमेटिकल रिलेसन भनेर भन्छ। एप्रोप्रिएट म्याथमेटिकल रिलेसन युज गर भनेर भनेको हुन्छ। त्यो एप्रोप्रिएट म्याथमेटिकल रिलेसन कहिले तिम्रो रेट निकाल्नु पर्नेछ, डिफरेन्सिएसन गरौला, टोटल निकाल्नु पर्नेछ, इन्टिग्रेसन गरौला, अरु कुनै मैट्रिक्स मल्टिप्लिकेसन ब्लकमा काम गर्नु पर्ला, मैट्रिक्स मल्टिपल गरौला हैन। धेरै कम्पोनेन्ट ब्लकमा काम गर्नु पर्यो भने कहिले तिमीले भेक्टर डट प्रोडक्ट लिनु पर्ला, कहिले भेक्टर क्रस प्रोडक्ट लिनु पर्ला है। त्यस्तो खालको रिलेसन्सहरु युज गर्नु पर्ने हुन्छ। भनेपछि त्यसलाई मैले के यहाँनिर के छ हामी रेट निकाल्ने हुनाले डिफरेन्शिएट द रिलेसन। कहिले एउटा रिलेसन हुन सक्छ, कहिले एउटा भन्दा बढी रिलेसन हुन पनि सक्छ। डिफरेन्शिएट गरे मैले v भनेको यो छ। अब यहाँ हाम्रो यो भोल्युम पनि टाइममा डिपेन्ड गर्ने हो, यक्स पनि टाइममा डिपेन्ड गर्ने हो भनेपछि यसको हामी विथ रेस्पेक्ट टु टाइम डेरिभेटिभ गर्नुपर्ने भयो। डेरिभेटिभ गर्दाखेरि dv/dt इज इक्वल टु चेन रुल लाउ। यतिको तिमीहरु सल्भ गर्न सिक। dx/dx गर्छौ, dx/dt गर्छौ, यहाँबाट कति हुन्छ 3x² dx/dt हुन्छ। दिस इज इक्वल टु 3x² dx/dt भयो। जब तिमीले डिफरेन्शिएट गरिसक्छौ अब 6 स्टेपमा के भन्छ भने युज गिवन डेटा रिलेटेड टु भेरिएबल। कन्स्टेन्ट कुरा रिलेसन लेख्ने बेलामै राखिन्छ। पुट भ्यालु अफ कन्स्टेन्ट भनेर लेखौँ होला। पुट भ्यालु अफ कन्स्टेन्ट हो। अब हामीले अब यसपछि मात्र के गर्ने युज गिवन डेटा रिलेटेड टु भेरिएबलसँग रिलेटेड हामीले डेटा युज गर्नुपर्छ। यो डेटा युज गर्ने बेलामा डाइरेक्ट युनिट एनालाइसिस गर्नुपर्छ, युनिट पनि हेर्नुपर्छ। युनिट मिलेन भने म्याथमा एडिसन सबट्र्याक्सन डिभिजन गर्न मिल्दैन। एकजना मान्छेलाई मैले बिहानै उठेर एकजना साथीले के भन्यो म सुरुमा 3 माइल हिँडे त्यसपछि 5 किलोमिटर हिँडे भने हामीले कति भनेर त एउटै सिस्टममा नलाएसम्म आइदर यति किलोमिटर अथवा यति माइल्स भनेर भन्न त सक्दैनौ नि, एड गर्न त मिलेन नि त हो। त्यही भएर म्याथमेटिकल अपरेसन गर्न मिलाउनको लागि तिमीलाई युनिट र डाइमेन्सन मिलेको हुनुपर्छ। युनिट र डाइमेन्सन के गरेको हुनुपर्छ मिलेको हुनुपर्छ। सरी युनिट मिलेको हुनुपर्छ। त्यो भएको हुनाले तिमीले भ्यालुहरु सब्स्टिट्युट गर्ने बेलामा के युज गर्ने भन्दाखेरि युनिट एनालाइसिस गरेर भ्यालु सब्स्टिट्युट गर्नुपर्छ। भनेपछि अब बल्ल हामी क्वेशनतिर जान्छौँ। क्वेशनमा जाँदा हामीलाई के दिएको छ dv/dt दिएको छ। भोल्युम यो रेटबाट बढ्छ। फेरि डेरिभेटिभको पनि याद गर है। डेरिभेटिभको साइन राख्ने बेलामा यदि इन्क्रिजिङ भन्ने सेन्सको छ भने तिमीले पोजिटिभ भ्यालु लिनुपर्छ, डिक्रिजिङ भन्ने सेन्सको छ भने नेगेटिभ भ्यालु लिनुपर्छ है। भनेपछि dv/dt यो रेटबाट इन्क्रिज हुन्छ भनेको 4 फिट क्यूब पर मिनेट। इन्क्रिज भनेको हुनाले यसलाई मैले पोजिटिभ लिएँ। यदि डिक्रिज भन्ने सेन्स छ भने हामीले के लिन्छौँ नेगेटिभ लिन्छौँ। डिक्रिज भन्ने सेन्स छ भने नेगेटिभ लिन्छौँ। त्यसपछि साइड लेन्थ कति हुँदा भनेको छ x = 2 फिट हुँदा भनेको छ। त्यो भ्यालु लागेर यो इक्वेसनमा राख। 4 = 3 * 2 को स्क्वायर इन्टु निकाल्नु पर्ने dx/dt छ। यहाँबाट 4 4 क्यान्सल भयो। dx/dt भनेको कति आयो 1/1 कति आयो 3 आयो। dx/dt भनेको 1/3 आयो। अब युनिट लेख्दा यो चेन्ज इन x हो नि, x कै युनिट हुन्छ। x को युनिट केमा छ फिटमा छ। यो चेन्ज इन टाइम हो नि, टाइम को युनिट केमा हुन्छ सेकेन्डमा हुन्छ। टोटल निकाल्ने केसमा इन्टिग्रेसन गर्ने, रेट निकाल्ने केसमा डेरिभेटिभ गर्ने। जस्तो तिमीलाई रेट दिएर भेलोसिटी दिएर डिस्टेन्स निकाल भन्यो भने इन्टिग्रेसन गर्नु पर्यो। अब यसको युनिट के हुने भयो फिट पर सेकेन्ड। अब यसपछिको
स्टेप भनेको कहिलेकाहीँ के हुन्छ भने क्याल्कुलेसन अफ एन्सर भन्ने हुन्छ है। यसरी गरेको सबै एन्सर नहुन पनि सक्छ। अब यो क्याल्कुलेसन अफ एन्सर हो कि होइन भन्दा हामीलाई के निकाल भनिरहेको छ, इन्क्रिजिङ वाट रेट इफ द साइड्स इन्क्रिजिङ भनेको छ, साइड्स आर इन्क्रिजिङ भने चाहिँ साइड्सहरू यो रेटले इन्क्रिज हुन्छ भनेर भयो। अब हामीले इन्टास यो मेरो कन्सेप्ट थियो, इन्टासलाई मोल्डिङको स्टेपबाट पढाएँ मैले। तिमीहरूले इक्जाममा क्वेसन फेस गर्दा डाइरेक्टली के गर, यिनीहरूको रिलेसन लेख, त्यसपछि डेरिभेटिभ गर। रिलेसन लेख्दा कन्स्टेन्ट भन्ने छ भने त्यसको भ्यालु राख है, भेरिएबल भन्ने छ भने नराख, डेरिभेटिभ गरेपछि राख। फिट पर मिनट रहेछ, गुड हेर है त्यो यहाँ जुन रेट छ त्यसैमा हुन्छ टाइम। अनि त्यसपछि के गर, डिफ्रेन्सिएट गरेर भ्यालु राख्न सकिहाल्यो। तिमीलाई एक स्टेपको एउटा फर्मुला लेख्ने, डेरिभेटिभ गरेर भ्यालु राख्ने क्वेसन सोध्छ। कहिलेकाहीँ 2 स्टेपको क्वेसन सोध्न सक्छ, त्योभन्दा बढी सोध्दैन। सोध्दा यस्तै सानो क्वेसन सोधेको देखिरहेको छु मैले है। यो एउटा कन्सेप्ट थियो। अब यहाँ स्टुडेन्टले मलाई के भनिरहेको छ, उसको क्वेसन सोधिरहेको छ, ल्याडरको क्वेसन सोधिरहेको छ। ल हेर है त, ल्याडरको क्वेसन है। अब ल्याडरको क्वेसनलाई हामीले डिल गरौँ। ल्याडरको के छ क्वेसन्स भन, म त्यो अनुसार डिल गरिदिन्छु है। ल्याडरको क्वेसनमा हेर है, 15 फिट ल्याडर लेन्थ if top of the ladder numbers at the rate of per second, the speed of lowering of the lowering when it is 12 feet from one is भनेर राखेको छ। फिट पर मिनट बनाइदिइसकेको छु होला। त्यहाँ हेरेर आफै सोच है। अब यति कन्सेप्ट भनेपछि मैले कन्सेप्ट पढाउने हो यसमा है, तिमीहरूले आफै सोच। अब यो क्वेसनलाई कहिले तिमीहरूलाई मोल्डिङको तरिकाले जाँदा यही जुन स्ट्रक्चरमा भनेको छु त्यो अनुसार जाऊ। एउटा 15 फिट ल्याडर रहेछ, लेन्स भनेको झुन्डा राखेको रहेछ, एगेन्स्ट अ भर्टिकल वाल रहेछ। इफ टप अफ द ल्याडर स्लाइड्स डाउनवर्ड्स एट द रेट अफ 2 feet per second, the speed of lowering when it is 12 feet from the wall is भनेको छ। भनेपछि एउटा के रहेछ, एउटा भर्टिकल वालमा यस्तो राखेको रहेछ, माथिको तलतिर खसौँ भन्छ है। माथिको इट के गर्यो तलतिर खस्छ भन्छ है। टप स्लाइड के भनिरहेको छ, हामीले क्वेसन पढिसक्यौँ र फिगर बनाउन ट्राई गऱ्यौँ। डाउनवर्ड तल जान्छ, यो रेटबाट जान्छ भनेको छ। भनेपछि अब यसो हेर त, एउटा मार्करको पेन जस्तो मान्यौँ भने यो मार्करको के हुन्छ, यो इट तल झर्दा यो यता धकिँदै जान्छ। यो इट यस्तो थियो, यसरी झर्दै गयो, यसरी गयो है। यस्तो थियो पहिला, यसरी घट्दै यो इट यता धकिँदै गयो। तल खस्ने रेट दिएको छ, यो यतातिर जान्छ, यतातिर जाने रेट कति हो निकाल भनेको छ। भनेपछि हामीले यो क्वेसन हेर्दै गर्दा हामीले के कुरा बुझ्यौँ त भन्दा यसमा कन्स्टेन्ट र भेरिएबल के हो भन्ने कुरा पत्ता लगायौँ। जस्तो ओ भने ए माने बी, फिगर नबनाए हुन्छ, स्किप त्यो नगरे पनि हुन्छ, केही छैन। यसमा यो डिस्टेन्स चेन्ज हुन्छ, भेरिएबल हुन्छ। यो डिस्टेन्स पनि समय अनुसार चेन्ज हुन्छ, तर ल्याडरको लेन्थ जहिले पनि के हुन्छ, फिक्स नै बस्छ। भनेपछि हाम्रो यो प्रब्लममा भेरिएबल भनेको यो डिस्टेन्स भेरिएबल रहेछ, यो डिस्टेन्स भेरिएबल रहेछ, यो डिस्टेन्स के रहेछ भन त फिक्स रहेछ। यिनीहरू सबै प्यारामिटर भए, यो प्रब्लम बनाउने कुराहरू भए। तिनीहरूको बीचको रिलेसन लेख। रिलेसन हामीले केले लेख्न पायौँ भन्दाखेरि
रिलेसन हामीले केले लेख्न पायौँ भन्दाखेरि पाइथागोरस थ्योरमले x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु 15 स्क्वायर भन्ने इक्वेसन आयो। अब यो आइसकेपछि हामीले रिलेसन लेखिसक्यौँ, कन्स्टेन्टको भेल्यु यहाँ राख्यौँ, राख्ने बेलामा फिटमा राखेको छ, फिटमा राखेको हुनाले x र y पनि फिटमै हो भनेर बुझियो। त्यसपछिको स्टेप मैले डेरिभेटिभ कर भनेको छु, डिफरेन्सिएट गर्दाखेरि ट्वाइस x dx by dt plus twice y dy by dt is equal to 0 भयो। अब हामीलाई क्वेशनले के भनेको छ, स्पिड अफ लोअरिङ भनेपछि यो यहाँबाट ओरिजिनल यहाँ थियो, यहाँबाट मुभ गरेर यो यहाँसम्म पुग्यो भनेपछि डिस्टेन्स मुभ बाइ लोअरिङ एट एनी टाइम t इज x। यसको डेरिभेटिभ भनेको रेट अफ चेन्ज यो क्याल्कुलेट गर भनेको छ, यसको डेरिभेटिभ भनेको रेट अफ चेन्ज यो क्याल्कुलेट गर भनेको छ। भनेपछि हामीले dx by dt को भ्यालु निकालौँ। dx by dt भनेको माइनस y अपन x dy by कति भयो dt भयो। है अब dy by dt भयो। अब हामीले यसपछि के युज गर्छौं भने गिवन डेटाहरु युज गर्छौं। हामीले गिवन डेटा युज गर्दाखेरि अब हेर्दै जाउँ राइट। यहाँनेर के भनेको छ, when its is 12 feet from the wall भनेको छ भनेपछि x को भ्यालु कति लिएको, x is equal to 12 feet लिएको, x is equal to 12 feet लिएको। अनि त्यसपछि अर्को के दिएको छ, the upper top of the ladder slide downwards यो रेटमा भनेको छ, यो तल खस्ने भनेपछि यो चेन्ज हुने रेट दिएको रहेछ। dx by dy by dt दिएको छ, dy by dt भनेको 2 feet per सेकेन्डमा दिएको रहेछ। हेर्नुस् है। अब तर के छ यहाँनेर सेन्स हेर त, यो डिस्टेन्स त हाम्रो डिग्रिजको सेन्समा छ नि, y तल झार्दै जाँदा y त घट्दै जान्छ नि त, y घट्दै जाने हुनाले यो रेट के लिनुपर्छ, माइनसमा लिनुपर्छ है, माइनसमा लिनुपर्छ है, माइनसमा लियौं। अब यसपछि के छ भन्छौ भने यसमा यो माइनसमा लिइसकेपछि अब यहाँनेर अझ हामीले है x को भ्यालु पुग्यो dy by dt को भयो, y भएन। यहाँ आउने जुन x र y छ नि, यो x र y ले जहिले पनि यो इक्वेसनलाई सेटिस्फाई गर्छ। भनेपछि फ्रम 1 मा लगेर यो भ्यालु राख, 12 को स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु 15 स्क्वायर हुन्छ। यहाँबाट y इज इक्वल टु 9 आउँछ, 9 फिट आउँछ, y इज इक्वल टु 9 फिट आउँछ। याद गर है। अब त्यसो भए अब भ्यालु सबै आइसक्यो, आइसकेपछि यहाँ लहर भ्यालु राख, dx by dt भनेको y भनेको 9 by x भनेको 12 इन्टु -2 गर्दाखेरि दिस इज इक्वल टु कति हुन्छ, 3/2 हुन्छ, 3/2 हुन्छ। युनिट के भयो, यो सबै हाम्रो फिटमा एफपीएस सिस्टममा छ, आदि x फिटमा भयो। अनि त्यसपछि केमा भयो, टाइम केमा दिया छ, सेकेन्डमा, फिट पर सेकेन्ड भयो। यो रेटबाट घट्दो रहेछ। यसरी छ है, बुझ्या हो। अर्को क्वेशन के को भन्यो मलाई, ल्याम्पको ल है। 6 feet man a 6 feet man walks away from lamp post। यो क्वेशन अलि लामो छ, यस्तो अलि कमै सोल्ला। एट द रेट अफ rate of 5 miles per hour how fast does
shadow lengthening. Second मा does in point of shadow move. In point of shadow. यो दुईटा क्वेशन पर्न सक्छ। अब हेरौँ, पहिला यसलाई क्वेशनलाई हामी राम्रो तरिकाले पढौँ। अब यहाँ के रहेछ भन्दाखेरि एकजना मान्छे एकचोटि राम्रोसँग पढ है। लेख त a 6 feet man walks away from a 10 feet lamp post at the rate of 5 miles per hour 5 miles per hour 5 miles per hour लेख है। राम्रोसँग सुरुबाट एकचोटि लेख त a 6 feet man walks away from a 10 feet lamp post at the rate of 5 miles per hour. How fast is shadow lengthening? And second ma, how fast does in point of shadow move भनेको छ। How fast does in point of shadow move भनेर भनेको छ। How fast does the in point of shadow move भनेर भनेको छ। बुझ्यो? लेन्थनिङ हो बढ्ने भनेर अघि मैले भनिसकेँ। मैले लिमिट होइन, अर्को सालले पढाउनुहुन्छ, मैले यो रेट मेजर पढाउने हो। ल हेर है त, अब मैले तिमीहरूलाई यहाँ कुरा गर्न खोजेँ राइट। पहिला फिगरको कुरा गरेँ। ल्याम्प एउटा के छ भन्दाखेरि एउटा ल्याम्प पोस्ट छ। ल्याम्प पोस्ट भनेको के, लाइट आउने त्यो बाटोमा हुन्छ नि, लाइटको माथि ल्याम्प राखेको अथवा बिजुलीको एउटा बल्ब राखेको रहेछ ल्याम्प पोस्ट। र एकजना मान्छे यहाँबाट यसरी हिँड्दै गयो, अवे फ्रम द ल्याम्प पोस्ट गयो, अवे फ्रम द ल्याम्प पोस्ट गयो र ल्याम्प पोस्ट जाँदै गर्दाखेरि उसले के गर्छ भने नि, हेर त यो मान्छे अब स्याडो फर्मेसन गर्ने कुरा गरौँ। यो ल्याम्प पोस्टको हाइट 10 फिट थियो, ल्याम्प पोस्टको हाइट 10 फिट थियो। एउटा 6 फिट लामो मान्छे यो ल्याम्प पोस्टबाट टाढा गयो, ल्याम्प पोस्टबाट टाढा गयो र उभिँदा जब उभिन्छ उभिए अनुसार उसको शरीरले लाइट ब्लक गर्छ। लाइट ब्लक गर्ने हुनाले स्याडो फर्मेसन गर्छ। यहाँबाट लाइट चाहिँ स्ट्रेट लाइनमा मुभ गर्छ, तिमीहरूलाई थाहा छ लाइट केमा मुभ गर्छ, स्ट्रेट लाइनमा। उसको शरीरले ब्लक गर्छ, ब्लक गरेपछि जति पार्ट ब्लक गर्थ्यो नि स्ट्रेट लाइनमा हुनाले यो लाइन प्रड्युस गर्ने बेलासम्मको यो के भयो, स्याडो भयो। यो क्वेशनको बुझाइ के हुन्छ, कसरी बुझ्नुपर्छ यो क्वेशनलाई गर्दा भन्दाखेरि, त्यो मान्छे सुरुमा केमा थियो, ल्याम्प पोस्टमा उभिएको थियो। ल्याम्प पोस्टमा उभिएर ऊ मुभ गर्न थाल्यो, ल्याम्प पोस्टबाट यसरी मुभ गर्न थाल्यो। पहिला ल्याम्प पोस्टमै उभिएको थियो अनि ऊ ल्याम्प पोस्टबाट ऊ के गर्न थाल्यो, मुभ गर्न थाल्यो भनेर बुझ्छ। जब मान्छे ल्याम्प पोस्टमा ठ्याक्कै उभिन्छ उसको शरीरले यहाँबाट सिधै आउँदाखेरि लाइट ब्लक गर्न भ्याउँदैन, नभ्याउँदाखेरि उसको लेन्थ अफ स्याडो 0 हुन्छ। जब मान्छे जति टाढा जान्छ उसले त्यो बढ्ने हुनाले स्ट्रेट लाइनमा मुभ गर्दा लेन्थ अफ स्याडो के हुन्छ, लामो हुँदै जान्छ। भनेपछि यो एउटा एबी भन्ने भयो, एबी भन्ने एउटा ल्याम्प पोस्टको हाइट भयो, सिडी भनेको मान्छेको हाइट भयो। भनेपछि यसमा भेरिएबल र कन्स्टेन्ट प्यारामिटरहरू के भयो त भन्दा, यो हाइट अफ ल्याम्प पोस्ट जहिले पनि फिक्स हुन्छ, दिस इज कन्स्टेन्ट प्यारामिटर। दिस मान्छेको हाइट पनि के हुन्छ, कन्स्टेन्ट हुन्छ, यो पनि कन्स्टेन्ट प्यारामिटर। यो मुभ गर्दै जाँदा यो डिस्टेन्स चेन्ज हुन्छ है,
यो डिस्टेन्स चेन्ज हुन्छ भनेपछि दिस इज के भयो यक्स मान एसी लाई त्यसपछि यो डिस्टेन्स पनि चेन्ज हुँदै जाँदो रहेछ यसलाई वाई मान सी लाई है फिगर नबनाए नि केही फरक पर्दैन लेबलिङ नगरे पनि अब यो हाइट उसको कति दिएको छ 6 फिट दिएको छ यो हाइट कति दिएको छ 10 फिट दिएको छ अब तिमीले यसमा के गर्नुपर्ने देखिन्छ भन्दाखेरि राइट अब यसमा रिलेसन लेख्नु पर्ने छ 10 फिट 6 फिट यक्स र वाई को बीचमा भनेपछि यो ठुलो ट्रायंगलमा tan थीटा लगाउँदा ठुलो ट्रायंगलमा अथवा सानो ट्रायंगलमा लगायो भने यो दुईटा यो ठुलो ट्रायंगल र यो सानो ट्रायंगल के छ सिमिलर छ र त यो ए बी ई र BAE र DCE के छ सिमिलर छ यो ट्रायंगल पनि र यो दुईटा ट्रायंगल के छ सिमिलर छ भने करस्पोन्डिङ साइडको रेशियो इक्वल हुन्छ भनेपछि हिन्टमा इन सिमिलर ट्रायंगल BAC and DCE मा यो दुईटा सिमिलर ट्रायंगलमा के हुन्छ हेर त AB अपन CD is equal to right CD is equal to यहाँ के हुन्छ AD अपन CD is equal to के हुन जान्छ भन त लामो साइडको यो AE अपन CE हुन्छ अब युनिटको कुरा गरौँ है AB को जे युनिट चाहिन्छ CD को त्यही युनिट भए पुग्छ डाइमेन्सनलेस भयो युनिटलेस भनिन्छ यो भनेपछि AE को जुन युनिट छ CE को त्यही भए हुन्छ त्यसो भए हामीले यहाँनेर AB र CD लाई फिटमा लिएर AB र CD लाई फिटमा लिएर AE र CE लाई माइल्समा लिन पनि पाउँछौं यो प्रब्लम कन्सिस्टेन्ट हुन्छ यो माइल्स छ भने माइल्स के हुन्छ क्यान्सल आउट हुन्छ रिजल्ट पछि यदि x लाई मैले यहाँ के लिएको रहेछु x र y लाई माइल्समा लिएको रहेछु x र y लाई केमा लिएको रहेछु माइल्समा भने AB र CD लाई केमा लिँदाखेरि AB र CD लाई फिटमा लिँदाखेरि यो प्रब्लम के छ कन्सिस्टेन्ट छ तो हेर त यो सानो ठुलो ट्रायंगल है यो ठुलो ट्रायंगल र यो सानो DCE हेर त BAE र अनि छुटेछ C भन्छ BAE र DCE मा हेर है भनेपछि यहाँ x र y एउटा हामीले लिन पाउँदो रहेछ कन्भर्सेसन नगरे नि हुन्छ हामीलाई यहाँ कन्भर्सेसन थाहा नहुन पनि सक्छ भनेपछि यो 10 फिट यो कन्स्टेन्ट हो यो 10 फिट यो 6 फिट भयो यही भनेको y बाई यो भनेको कति x + y भयो यहाँबाट तिमीले मल्टिपल गर्दा 3x + 3y = 2y भयो अब यहाँबाट y को भ्यालु निकाले मैले y = खै गल्ती भयो उल्टो भएछ यहाँनेर त हातै चलिरहेको के भएछ भने यहाँ के भयो यही भनेको x + y भयो यो भनेको y भयो भनेपछि यहाँबाट 5y = क्यान्सल भयो 3 भयो 3x + 3y भयो भनेपछि y = कति हुन्छ 3/2 x भयो y = 3/2 x भयो अब यो x र y केमा छ माइल्समा छ यहाँ युनिटलेस बनेको छ 3/2 है युनिटलेस बनेको छ अब यसपछिको स्टेपमा हामीले के गर्नुपर्ने सिचुएसन देखियो त भन्दाखेरि यिनीहरुको डेरिभेटिभ गर्नुपर्ने सिचुएसन देखियो है अब हामीले यसरी रिलेसन पाइसकेपछि अब डेरिभेटिभ गर dy/dt भनेको 3/2 dx/dt भयो 3/2 dx/dt भनेको अब क्वेशनले हेर त यो मान्छे कुन रेटबाट मुभ गर्छ भनेको छ 5 miles per hour को स्पिडमा इन्टु 5 भनेपछि यो कति आयो 7.5 miles per hour आयो यो पर आवर आइसकेपछि याद गर है
हामीले यसरी डेरिभेटिभ गर्यौं र भ्यालु राखिसकेपछि हामीले सोलुसन पायौं। अब यो सोलुसन के हो त? यो सोलुसन के हो भन्ने कुरातिर जाँदा y को कुरा आएको छ। y भनेको एक्चुअली यहाँ के हो? लेन्थ अफ स्याडो हो। y भनेको के हो भन त? लेन्थ अफ स्याडो हो। भनेपछि हेर है, यसलाई हामीले पढ्न जानौं है। यसलाई y भनेको है बोर्डमा पढ्न जानौं। y लाई पढ्न जानौं। y भनेको के भन्दाखेरि dy बाइ dt भनेको रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु t। रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु t। रेट अफ राइट d बाइ dt भनेको लेन्थ अफ स्याडो y भनेको। भनेपछि यसलाई पढ्यो भने के भयो? रेट अफ, अब यो त पोजिटिभ आयो, यो पोजिटिभ आएपछि यसलाई के भन्न पढ्नु पर्यो? इन्क्रिज भन्न पढ्नु पर्यो। रेट अफ, यो पोजिटिभ आएको मिनिङ रेट अफ इन्क्रिज अफ लेन्थ अफ स्याडो। रेट अफ इन्क्रिज अफ लेन्थ अफ स्याडो इज के रहेछ भन त? 7.5। रेट अफ इन्क्रिज अफ लेन्थ अफ स्याडो भनेको मिनिङ लेन्थनिङ अफ स्याडो भयो। भनेपछि स्याडो कुन रेटबाट बढेको रहेछ? यो रेटबाट। भनेपछि दिस इज रेट अफ के रहेछ? लेन्थनिङ रहेछ। लेन्थनिङ अफ स्याडो रहेछ। यो भनेको ए को एन्सर भयो। ए को एन्सर भयो। अब मुभ गरेपछि त यो डिस्टेन्स मुभ गर्दै गयो नि, यता गएपछि त यो डिस्टेन्स त बढ्दै गयो नि, त्यही भएर पोजिटिभ लिएको। क्वेसनले 5 माइल्स दिएको छ, त्यही भएर 5 लिएको पोजिटिभ। 2 आवर्स भनेको भएको यो डिस्टेन्स घट्दै जान्थ्यो र के हुन्थ्यो? नेगेटिभ लिनु पर्थ्यो। बुझ्यो कि बुझेन हो अजयले? है भनेपछि यसरी स्याडोको लेन्थ हामीले यसरी निकाल्न सक्यौं। यो भनेको हामीले ए को एन्सर निकाल्यौं। अब बी मा जाऊ। अब बी मा जाँदाखेरि के भयो भन्छौ भने हामीले भेलोसिटी अफ इन पोइन्ट भनेर भनेको छ है। यो त त्यो स्याडोको लेन्थ भन्या हो। त यो स्याडोको लेन्थ त्यो त के हुन्छ? तिमी हेर त, तिमी हिँड्दै जाँदाखेरि त टाढा जाँदाखेरि त स्याडोको लेन्थ पनि बढ्छ है। अब सेकेन्डमा के हुन्छ भन्छौ भने हाउ फास्ट डज इन पोइन्ट अफ स्याडो मुभ भनेको छ। इन पोइन्ट अफ स्याडो कसरी कुन भेलोसिटीले मुभ गर्छ भनेको हो। इन पोइन्ट अफ स्याडो कसरी मुभ गर्छ भन्ने कुरा हुन्छ। अब यो क्वेसनलाई यहीँबाट बुझाउन म ट्राई गर्छु है। मैले सुरु क्वेसन गर्दा के भने यो एउटा क्वेसनलाई एउटा स्ट्रक्चरमा बुझ्नुपर्छ है, तिमीहरूले प्रब्लम सल्भ गर्न मिल्ने गरी भनेर सुरु गरेका थिए। सुरुमा यो मान्छे यहाँ उभिएको थियो। यहाँ उभिँदा उसको लेन्थ अफ स्याडो कति थियो? 0 थियो। यहाँ उभिँदा उसको लेन्थ अफ स्याडो कति थियो? 0 थियो। एउटा भेरिएबल टाइम टीमा यो मान्छे यहाँबाट मुभ गरेर यहाँ पुग्छ। मान्छे यहाँबाट मुभ गरेर मान्छे यहाँ पुग्छ। इन मान्छे मुभ गरेर एबाट सीमा पुग्यो। त्यही टाइममा इन पोइन्ट अफ स्याडो मुभ गरेर एबाट इमा पुग्छ। एबाट इमा पुग्छ है। सुरुमा मान्छे एमा थियो, लेन्थ अफ स्याडो 0 थियो। ए टाइम टीमा यो मान्छे यहाँबाट मुभ गरेर यसमा पुग्यो। इन पोइन्ट अफ स्याडो एबाट मुभ गरेर इमा पुग्यो। भनेपछि व्हाट इज द डिस्टेन्स मुभड बाइ द इन पोइन्ट अफ स्याडो? भनेपछि डिस्टेन्स मुभ बाइ इन पोइन्ट अफ स्याडो इज कति हो? डिस्टेन्स मुभ बाइ इन पोइन्ट अफ स्याडो भनेको के रहेछ? बी को एन्सरलाई त्यो डिस्टेन्स निकालौ। डिस्टेन्स मुभड बाइ इन पोइन्ट अफ स्याडो इज इक्वल टु x प्लस y भयो। डिस्टेन्स मुभड बाइ इन पोइन्ट अफ स्याडो इज कति? x प्लस y। अब त्यसो भए हामीले डिस्टेन्सको डेरिभेटिभ भनेको त्यसको हाउ फास्ट डज द इन पोइन्ट अफ स्याडो मुभ भनेको त भेलोसिटी अफ इन पोइन्ट भनेको। भनेपछि भेलोसिटी इज इक्वल टु भेलोसिटी अथवा त्यो भनेको यो डिस्टेन्सको के गर्नु पर्यो? डेरिभेटिभ गर्नु पर्यो। डिस्टेन्सको डेरिभेटिभ गर्नु पर्यो।
dx by dt plus dy by dt भयो dx by dt भनेको अब हेर है dx by dt भनेको 5 दिया छ 5 plus 7.5 भयो माइनस भनेपछि यो कति भयो 12.5 this is equal to 12.5 miles per hour right राम्रोसँग अन्डरस्ट्यान्ड गर त्यसपछि अब अरु कुनै क्वेशन छ म अर्को टपिक सुरु गर्छु है सानो टपिक छ अर्को सानो टपिक सुरु गर्छु ल टपिक गरिसक है र त्यो अनुसार दिएको बुक राम्रोसँग हेर है अनि त्यसपछि त्यो सोलुसन पनि हेरेर कन्फ्युज भएको कुराहरु अर्को पिरियडमा गरौँला है अब हामी अलिकति टेन्जेन्ट एन्ड नर्मलको थोरै कुरा गर्छु है टेन्जेन्ट एन्ड नर्मलको कुरा गर्छु टेन्जेन्ट एन्ड नर्मल अब यो तिमीहरु भर्खरै टुवेल्भमा पढेको हुनाले मैले धेरै फोकस त गरिन है कन्सेप्ट डाउनलोड तिमीहरु 11 मा पढ्ने हुनाले अलिकति बढी डिस्कस गर्न खोजेको थिए बिर्सिसक्यो होला भनेर अब यसमा कुरा के छ भन्छौ भने तिमीहरुलाई के थाहा छ भन्दा ज्योमेट्रिकल मिनिङ अफ डेरिभेटिभ एउटा फंक्सन छ सपोज गर y f(x) भन्ने एउटा फंक्सन छ यो फंक्सनको डेरिभेटिभ गरेर यो एउटा फंक्सन कुनै एउटा कर्व अथवा एउटा ग्राफ थियो यो एउटा फंक्सन डेरिभेटिभ गरेर यो y f(x) भन्ने फंक्सन थियो र एउटा पोइन्ट मैले p x1, y1 भनेको यही ग्राफमा पर्ने लिए ग्राफमा पर्ने फंक्सन लिएर यसको डेरिभेटिभ गर यसको डेरिभेटिभ गर्यो भने dy by dx गर्दाखेरि यसले स्लोप अफ टेन्जेन्ट दिने होइन जब यो पोइन्ट राख्छौ यो पोइन्ट राखिसकेपछि आउने भेल्युले स्लोप अफ टेन्जेन्ट दिन्छ डेरिभेटिभ गरेर जुन एक्सप्रेसन आउँछ त्यो एक्सप्रेसनमा यो कर्वमा पर्ने पोइन्ट राखेपछि के आउने हो स्लोप अफ टेन्जेन्ट आउने हो त्यसलाई हामीले यम भन्छौं यम इज स्लोप अफ टेन्जेन्ट स्लोप अफ टेन्जेन्ट भनेको यति भयो यम भनेको यो फंक्सनको डेरिभेटिभ गरेर हामीले भेल्यु राखेपछि यो स्लोप अफ टेन्जेन्ट आउँछ यम अब स्लोप अफ टेन्जेन्ट आयो यो स्लोप डेरिभेटिभबाट आयो अब हामीले टेन्जेन्ट भनेको स्ट्रेट लाइन हो त्यो स्ट्रेट लाइनको इक्वेसन निकाल्दा इक्वेसन अफ स्ट्रेट लाइन भनेको इक्वेसन अफ टेन्जेन्ट दैट इज स्ट्रेट लाइन भनेको के हुन्छ y minus y1 is equal to m x minus x1 हुन्छ m भनेको यहाँ डेरिभेटिभ भयो किन स्लोप पोइन्ट फर्म लगाए यति मैले जे भनेको छु त्यति बुझ है धेरै पनि बुझ्न जरुरी छैन कसले भनिरहेछ विकास ठाकुरले भनेको छ पाएको स्टुडेन्ट त्यो पाएको स्टुडेन्ट सोध्दै नसोच पाएको जो स्टुडेन्ट छ त्यसले के सोच्छ मैले सरले भन्नुपर्ने यति नै हो यति मैले बुझेसी हुन्छ भन्न सम्झेर अगाडि जाऊ है अरु धेरै एक्सप्लेन चाहिदैन डेरिभेटिभले स्लोप अफ टेन्जेन्ट दिन्छ भनेपछि डेरिभेटिभ गरेपछि तिमीले स्लोप अफ टेन्जेन्ट निकाल्यौ स्लोप अफ टेन्जेन्ट निकालिसकेपछि पोइन्ट स्लोप फर्म भन्ने त थाहा छ नि इक्वेसन अफ स्ट्रेट लाइन y minus y1 is equal to m x minus x1 भन्ने फर्मुला लगाएपछि तिमीले के पायौ इक्वेसन अफ टेन्जेन्ट पायौ राइट इक्वेसन अफ टेन्जेन्ट तिमीले यसरी पायौ अब टेन्जेन्ट जब तिमीले एउटा कर्वमा यो टेन्जेन्ट ड्रा गर्न सक्यौ भने नर्मल भनेको के त भन्दाखेरि यो टेन्जेन्टसँग परपेन्डिकुलर हुने लाइनलाई नर्मल भन्छ
टेन्जेन्टसँग परपेन्डिकुलर हुने लाइनलाई के भन्छ नर्मल भन्छ यही पोइन्टबाट पास हुन्छ px1, y1 भन्ने पोइन्टबाट पास हुन्छ भनेपछि स्लोप अफ टेन्जेन्ट भनेको यम यति भयो भनेपछि स्लोप अफ नर्मल भनेको कति हुन्छ स्लोप अफ नर्मल भनेको के हुन्छ भने त टेन्जेन्टसँग परपेन्डिकुलर हुने भनेपछि प्रडक्ट गर्दा 1/m -1/m भनेर हामीले 9 बाट पढेको के हैन एउटा लाइन यको स्लोप यम हो भने योसँग परपेन्डिकुलर हुने लाइनको स्लोप 1/m हुन्छ भनेर पढायो के हैन हो स्लोप अफ नर्मल यति आयो है नर्मल भनेको के त्यो पोइन्टमा ड्रा गरेको टेन्जेन्टसँग परपेन्डिकुलर हुने लाइन हो है त्यो टेन्जेन्टसँग परपेन्डिकुलर हुने लाइन हो भनेपछि अब नर्मल आइहाल्यो नर्मलको स्लोप -1/m यसको स्लोप m भनेपछि इक्वेसन अफ नर्मल भनेको कति हुने भयो भनेपछि यस्तो इक्वेसन अफ नर्मल इज y minus y1 भयो is equal to -1/m x minus x1 हुन्छ एउटा सानो क्वेशन गरेर इक्वेसन अफ अब तिमीले सर्कल जे सुकेको पनि तिमी यही तरिकाले इक्वेसन अफ टेन्जेन्ट र नर्मल निकाल्न सक्छौ है त त्यसो हो भने हामीले म पहिलो क्वेशन सुरु गरे फाइन्ड इक्वेसन अफ टेन्जेन्ट एउटा क्वेशन सब्जेक्टिभ तरिकाले अब्जेक्टिभ भने नि यही हो यसको केही छोडिदैन इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल for y is equal to x cube plus x a when 8x is equal to 1 भन्दियो 1 भनेपछि अब हेर फाइन्ड इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल यो कर्वमा कति बेला यो फंक्सनको अथवा ग्राफमा कति बेला x is equal to 1 हुँदा भनेपछि अब हामीले यसमा गरिन्छ के त भन्दा x is equal to 1 हुँदा y को भ्यालु निकालिन्छ पोइन्ट निकाल्नु पर्यो नि त भनेपछि पहिला पोइन्ट निकाल हिटमा x is equal to 1 हुँदा y is equal to 1 cube plus 1 भनेको 2 भयो y is equal to 1 cube plus 1 भनेको 2 भयो भनेपछि पोइन्ट कति रहेछ पोइन्ट आयो पोइन्ट भनेको 1,2 भन्ने पोइन्टमा यो कर्व कुनै टाइपको होला यो 1,2 भन्ने हामीलाई एक्ज्याक्ट चाहिँदैन 1,2 मा टेन्जेन्ट र नर्मलको इक्वेसन निकाल पर्यो भनेपछि अब यसको डेरिभेटिभ गर dy by dx गर्दाखेरि कति आउँछ भने त 3x स्क्वायर प्लस 1 आउँछ यहाँबाट स्लोप अफ टेन्जेन्ट भनेको x आउँछ भने x को ठाउँमा 1 राख y आउँछ भने y को ठाउँमा 2 राख दुईटै आउँछ भने दुईटै राख एउटा आउँछ भने एउटा राख m भनेको कति भयो 3 into 1 को स्क्वायर प्लस 1 गर्दाखेरि 4 आयो हो अब हाम्रो फर्मुला छँदैछ इक्वेसन अफ टेन्जेन्ट भनेको के हुन्छ y minus y1 is equal to m x minus x1 हुन्छ y minus y1 भनेपछि y minus y1 भनेको 2 m भनेको 4 x minus x1 भनेको 1 यसलाई सिम्प्लिफाई गरेर इक्वेसन अफ टेन्जेन्ट आयो अब इक्वेसन अफ नर्मल भन्यो भने के हुने भयो त नि इक्वेसन अफ कुनै एउटा सोध्ने हो है एक्जाममा मैले अब यसो तिमीहरुको दिमाग निकाली मात्रै गर्दिएको टपिक y minus y1 is equal to -1/m x minus x1 हुन्छ भनेपछि यसमा भ्यालु राख्दियौ y minus y1 भनेको कति 2 is equal to minus m भनेको 1/4 x minus x1 x1 भनेको 1 यति फर्मुला लाउ आइहाल्छ अब यसलाई सिम्प्लिफाई गरेर रिजल्ट आइहाल्छ हो है अब निकाल्न सक्छौ अब एकचोटि फेरि हेर है तिमीहरूले यो कहिलेकाहीँ यो पोइन्टहरू सोध्छ है मैले एकैछिन एउटा यो ग्राफ बनाएँ है यो ग्राफ बनाएँ यो x एक्सिस भयो
y एक्सिस यहाँ यो ड्र गरेको यो टेन्जेन्ट छ यो टेन्जेन्ट छ र यो नर्मल छ है तिमीले सिचुएसन कस्तो देख्दैछौ यो फिगरमा एकचोटि राम्रोसँग हेर त यो x x ड्यास यहाँनिर तिमीले फिगरमा हेर्यौ भने यो फिगरमा तिमीले कस्तो देख्छौ त त्यति कुरा गर्न खोजेको है x ड्यास y ड्यास राइट यो टेन्जेन्ट के छ हेर त टेन्जेन्ट कि त्यसमा के रहेछ यहाँनिर हेर्दै जाऊ है टेन्जेन्ट प्यारलल टु भनेर देखे है टेन्जेन्ट प्यारलल टु x एक्सिस रहेछ टेन्जेन्ट प्यारलल टु x एक्सिस रहेछ टेन्जेन्ट प्यारलल टु x एक्सिस हुँदा नर्मल इज के छ भने त नर्मल प्यारलल टु y एक्सिस छ हेर्दै जाऊ है यहाँ के छ यो फिगरमा है टेन्जेन्ट प्यारलल टु x एक्सिस छ नर्मल के छ हेर त यो नर्मल टेन्जेन्ट प्यारलल टु x एक्सिस पछि नर्मल मस्ट बी प्यारलल टु y एक्सिस हुनुपर्छ त्यससँग परपेन्डिकुलर हुने लाइन y एक्सिस छ यो भन्नु एउटै रहेछ यो टेन्जेन्टलाई प्रड्युस गर्दै गयो भने टेन्जेन्ट इज के छ हेर त टेन्जेन्ट इज परपेन्डिकुलर टु y एक्सिस रहेछ हो त्यसपछि के छ भने त अब यसपछि नर्मललाई प्रड्युस गर्दै गयो भने नर्मल इज परपेन्डिकुलर टु x एक्सिस भयो नर्मल इज परपेन्डिकुलर टु x एक्सिस भयो यो सबै कन्डिसनमा के हुन्छ जब टेन्जेन्ट प्यारलल टु x एक्सिस हुन्छ यसको स्लोप अफ टेन्जेन्ट 0 हुन्छ स्लोप अफ टेन्जेन्ट 0 भनेको डिवाइड बाइ dx 0 हुन्छ हो भनेपछि अब के हुँदैछ फर टेन्जेन्ट प्यारलल टु x एक्सिस भन्नु अथवा नर्मल प्यारलल टु y एक्सिस भन्नु और टेन्जेन्ट परपेन्डिकुलर टु y एक्सिस भन्नु और नर्मल परपेन्डिकुलर टु x एक्सिस भन्नु एउटै रहेछ र यो सबै कन्डिसनमा के हुन्छ dy by dx is equal to 0 हुन्छ यहीबाट आफै हेर त टेन्जेन्ट प्यारलल टु x एक्सिस हुँदा नर्मल प्यारलल टु y एक्सिस भयो है त्यसपछि यो इक्विभ्यालेन्ट यसलाई प्रड्युस गर्दै गयो भने कन्डिसन यो टेन्जेन्ट इज परपेन्डिकुलर टु y एक्सिस भयो नर्मल इज परपेन्डिकुलर टु x एक्सिस भयो नर्मल इज परपेन्डिकुलर टु x एक्सिस भयो यो सबै केसमा यहाँनिर हेर त के हुन्छ यो टेन्जेन्ट प्यारलल टु x एक्सिस हुने भनेपछि यो टेन्जेन्ट यो लाइनको स्लोप के हुन्छ 0 हुन्छ यो लाइनको स्लोप भनेको के डेरिभेटिभ dy by dx के हुँदैछ 0 हुने रहेछ है अब यसको सट्टा अर्को फिगरमा म गए है कहिलेकाहीँ तिमीलाई त्यस्तै क्वेशन सोधेको हुन्छ क्या कुन पोइन्टमा टेन्जेन्ट प्यारलल टु x एक्सिस हुन्छ कुन पोइन्टमा टेन्जेन्ट भनेर सोधेको हुन्छ अर्को एउटा फिगर लिएर है अर्को एउटा फिगर लिएको यहाँनिर हामीले टेन्जेन्ट ड्रा गरौँ यो टेन्जेन्ट भयो यो टेन्जेन्ट के लेख्छौ फिगरमा y एक्सिस सँग प्यारलल लेखिएको छु है यो क्वेशनमा यसो हेर त अब तिमी के देख्छौ टेन्जेन्ट परपेन्डिकुलर टु y एक्सिस ठीक छ त यो बढाउँदै जाँदा नर्मल परपेन्डिकुलर टु x एक्सिस ठीक छ त अब यसमा तिमीले के देख्छौ भने यो टेन्जेन्ट इज प्यारलल टु के छ टेन्जेन्ट इज प्यारलल टु के छ y एक्सिस और यो नर्मल के छ भन त नर्मल प्यारलल टु x एक्सिस भन्छ यो केसमा
अब टेन्जेन्टलाई बढायो भने के बन्छ हेर त, टेन्जेन्ट इज परपेन्डिकुलर टु एक्स एक्सिस हुन्छ, अनि नर्मल इज परपेन्डिकुलर टु वाइ एक्सिस हुन्छ। यो सबै केसमा अब के हुँदो रहेछ यसो चेक गरौँ त। यो भनेको यसलाई बढाउँदै जाँदा यसको यसले एंगल त एक्स एक्सिस सँग 90 डिग्री बनायो भनेपछि dy बाइ dx इज इक्वल टु 10 90 डिग्री हुन्छ। यो भनेको इन्फिनिटी भयो र यसको रेसिप्रोकल लिँदा के हुन्छ र त उल्टाइदियो भने dx बाइ dy इज इक्वल टु 1 बाइ इन्फिनिटी भनेको 0 भयो। 1 बाइ इन्फिनिटी भनेको के भयो 0 भयो भनेपछि यो केसमा तिम्रो के हुँदो रहेछ dx बाइ dy इज इक्वल टु dx बाइ dy इज इक्वल टु dx बाइ dy इज इक्वल टु 0 भयो। ल है त भनेपछि अब हामीले यति सम्झौं टेन्जेन्ट प्यारलल टु एक्स एक्सिस हुँदा dy बाइ dx 0, टेन्जेन्ट प्यारलल टु y एक्सिस हुँदाखेरि एक्स एक्सिस हुँदा तल x राखेर 0, y एक्सिस हुँदाखेरि टेन्जेन्ट तल y राखेर 0 भनेर सम्झ है। अब त्यसो भने कहिलेकाहीँ तिमीलाई के सोधिराखेको हुन सक्छ फाइन्ड द पोइन्ट्स अन, एउटा मात्रै गर्छु र अब हेर फाइन्ड द points on the curve। अच्छा सानो देखिन्छ यो उल्लेख है, यहाँ ठुलो लेखे जस्तो लाग्छ। find the points on find on yes at which tangents are parallel to के हुन्छ x axis, tangent are parallel to x axis भनेपछि यसको हिन्टमा हेरौँ। हिन्टमा हामी टेन्जेन्ट प्यारलल टु x एक्सिस हुनलाई यहाँ 3 राखेर सही हुन्छ। dy बाइ dx इज इक्वल टु के हुन्छ 0 हुन्छ। dy बाइ dx भनेको कति हुन्छ 3x स्क्वायर माइनस 3 इज इक्वल टु 0 हुन्छ। यहाँबाट x इज इक्वल टु के आउँछ भने त प्लस माइनस 1 आउँछ है। x को भ्यालु भनेपछि अब x को भ्यालु राख्दा when x कतिवटा पोइन्टमा हुँदो रहेछ त नि भन्ने कुरा आयो। when x इज इक्वल टु 1 y इज इक्वल टु कति हुन्छ 1 क्यूब माइनस 3 इन्टु 1 गर्दा माइनस 2 भयो। अनि when के भयो भने x इज इक्वल टु माइनस 1 हुँदा y इज इक्वल टु माइनस 1 को क्यूब माइनस 3 इन्टु माइनस 1 गर्दाखेरि दिस इज कति भयो प्लस 2 भयो। भनेपछि पोइन्ट्स भनेको के रहेछन् त नि, पोइन्ट्स भनेको के रहेछन्, पोइन्ट्स आर एउटा कति रहेछ 1,2 अर्को एन्ड अर्को कति रहेछ -1,2 रहेछ। अब यस्तै टाइपले y एक्सिस भनेको थियो भने यसमा त निकाल्न मिल्ने थिएन है। तिम्रो के आइदिन्छ 0 इक्वल टु तिमीले dx बाइ dy 0 गरेको भए dx बाइ dy इक्वल टु 0 गरेको भए के आउँथ्यो 1 बाइ 3x स्क्वायर माइनस 3 इक्वल टु 0 हुन्थ्यो।
1 is equal to 0 इम्पोसिबल कन्डिसन आउँथ्यो भनेको मिनिङ नो टेन्जेन्ट प्यारलल टु के हुन्थ्यो y एक्सिस भन्ने हुन्थ्यो रेट अफ चेन्ज अफ एक्सिलरेसनलाई जर्क भन्ने जर्क है अब हेर यो दुईटा कर्व कुन एंगलले कति नम्बर हो इंटीग्रेशन वाला y(x) is equal to y minus 2 को होल स्क्वायर हो है यसको डेरिभेटिभ गर f is equal to y(x) minus y minus 2 को होल स्क्वायर is equal to 0 dy by dx निकाल माइनस fx गरेर y by fx गर्दाखेरि x minus 2 y minus 2 हुन्छ यसको डेरिभेटिभ गर्दा अब x is equal to 0 हुँदा x is equal to 0 हुँदा y is equal to 0 हुन्छ यहाँबाट m is equal to 0 आउँछ अनि गर त m is equal to 0 भएपछि भएन त सुरु सागा डायग्राम चाहिँ बुझ्यो कि बुझेन अब त्यसपछि स्लोप m 0 आयो अब y is equal to y minus के गर्छौ y minus 0 is equal to x m भनेको 0 into x minus 0 गरेपछि y is equal to 0 आउँछ त्यो भनेको x एक्सिस हुँदो रहेछ टेन्जेन्ट तो यसरी चेक गर है अब म त्यता गएन अब टाइम वेस्ट गरेन एकदमै कम टाइम छ तिमीहरुले कम्प्लिट भएको अर्को क्लासमा क्वेशन सबै सिलेक्ट गरेर राख्ने भनेर भनेको छु अब यसपछि है अब यसपछि मैले कुरा गरेको एंगल अफ इन्टरसेक्सन हेर है सुरुमा मान्छेलाई निकै ठुलो टेन्सन दिएको नि क्याल्कुलसले ब्युटी भनेकै यसैलाई मान्छ दुईटा कर्वहरु कुन एंगलले कट भएको छ त्यो निकाल्ने काम सपोज गर यो कर्व C1 भयो यो कर्व C2 भयो अब यो थ्योरी मैले कुरा गरिन किनभने यो टेन्जेन्टको ब्युटी भनेको के हो भन्छौ भने यो सानो पार्ट यसको लियो भने दिस इज यसमा यो सानो पार्ट यसको लियो भने सानो पार्ट कर्वको लिनियर हुन्छ भन्छ यो लिनियर पार्टलाई टेन्जेन्टले एप्रोक्सिमेट गर्छ भन्छ के सानो पार्ट भनेको टेन्जेन्ट र त्यो कर्व मिल्न जान्छ सानो पार्टमा भनेर भन्छ है अब त्यसमा तिमीले यादेर अब हामीले के गरिन्छ लाइनको बीचको एंगल निकाल्न जानेको थियौ हामीले अब म्याथको मान्छेले एंगल अफ इन्टरसेक्सन दुईटा घुमेका कर्वको बीचको एंगल निकाल्नलाई के गरे भने त्यो जुन पोइन्टमा त्यो कर्वहरु काटिएको छ त्यहाँ टेन्जेन्टहरु ड्रा गरियो र इट इज के रहेछ एंगल बिट्विन टेन्जेन्ट टु द कर्व एट द पोइन्ट अफ इन्टरसेक्सन भयो भनेसी यो C1 भन्ने कर्वको डेरिभेटिभ गरेर m1 भनेको यो पोइन्ट युज गरेसी m1 भन्ने स्लोप पायो यो लाइनको C2 भन्ने कर्वको डेरिभेटिभ गरेर भ्यालु राखेसी m2 भन्ने आयो भनेसी एंगल बिट्विन टेन्जेन्ट के रहेछ एंगल बिट्विन टेन्जेन्ट्स भनेको के रहेछ टेन्जेन्ट्स एट point of intersection is angle of intersection यसरी डिफाइन गरे
भनेपछि अब यो भनेको टेन्जेन्टको बीचको एंगल रहेछ भनेपछि यो टेन्जेन्टको बीचको एंगल थीटा कसरी निकाल्न सकिने भयो हामीले के युज गर्यौं कोअर्डिनेट सिस्टम युज गर्यौं कोअर्डिनेट सिस्टम युज गर्दा tan theta is equal to plus minus m1 minus m2 यो लाइनको स्लोप m1 भयो यो लाइनको स्लोप m2 भयो यो एउटा टेन्जेन्ट t1 भन्ने भयो यो टेन्जेन्ट t2 भन्ने भयो t2 को स्लोप t1 को m1 t2 को m2 छ भने यिनीहरुको बीचको एंगल अफ इन्टरसेक्सन भनेको m1 minus m2 अपन 1 plus m1 m2 हुन्छ है अब यदि m1 is equal to right if m1 is equal to m2 छ भने यो दुईटा स्लोप इक्वल भयो भने त यो दुईटा लाइन त के हुन्छ एउटै लाइनमा आएर को इन्टरसेक्सन हुन्छ यस्तो सिचुएसन हुन्छ है दुईटा कर्व काटिए अनि त्यो काटेको ठाउँमा के हुन्छ टेन्जेन्ट एउटै हुन्छ भनेपछि यो त एंगल अफ इन्टरसेक्सनमा हुँदाखेरि यो च्याप्दै दुईटालाई एउटै बनायो भनेपछि यो बेलामा m1 is equal to m2 भयो भने then the curve have common tangent or have a common tangent at point of intersection at point of intersection अनि m1 into m2 equal to 0 भयो भने त थीटा के आउँछ 90 डिग्री आउँछ त्यो थीटा 90 डिग्री आउने केसलाई स्ट्रेट लाइनमा परपेन्डिकुलर भन्छ लाइन्स आर के भन्छ परपेन्डिकुलर भन्छ भने हामीले यसमा कर्वको केसमा के भन्छ if m1 into m2 is equal to -1 आयो भने -1 आउँदाखेरि के हुन्छ m1 into m2 is equal to -1 भयो भने then the curve are orthogonal हुन्छ कर्वहरु के हुन्छ orthogonal हुन्छ है त्यो शब्दलाई उनीहरुले के युज गर्छ orthogonal अब एउटा क्वेशन गरौँ तिमीहरुलाई एक्जाममा है फाइन्ड एंगल अफ इन्टरसेक्सन अफ भनेर दियो मानौ कुनै दुईटा कर्वको बीचको find angle of intersection of what is orthogonal Here's what I found. Y is equal to x square and x is equal to y square is भनेर उले अप्सन दियो एंगल अफ इन्टरसेक्सन अनि अब यो एंगल अफ इन्टरसेक्सन निकाल्दा भनेर दियो भने पहिला सल्भ गरेर पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने तर एक्जाममा यो क्वेशन लेन्दी हुने हुनाले सर्ट क्वेशन सोध्ने ट्रायल गरेको छ नम्बर अफ सर्ट क्वेशन बढ्या छ भने साना क्वेशन बढी आउँछन् है 8 भनेर उले पोइन्ट दिन्छ के 8 1,1 इज भनेर अप्सन दिन सक्छ यसरी दिएको ए फाइन्ड एंगल अफ 8 इज इन्टायर इबाट सुरु गर्नु पर्छ अब त्यसो भए हामीले यसमा के निकाल्नु पर्यो दुईटै लाइनको स्लोप अफ टेन्जेन्ट निकाल्नु पर्यो हिटमा m1 भनेको यो कर्वको मान हो dy/dx भनेको 2x अनि भनेपछि यसमा के राख 8 फर्स्ट कर्वको हेर भाइ फर्स्ट कर्वको डेरिभेटिभ निकालौं यो भनेको के को हो y = x² भन्ने कर्वको हो 8 कुन पोइन्ट 1,1 मा m1 भनेको 2 * 1 गर्दा 2 हुन्छ त्यसपछि सेकेन्ड कर्वको डेरिभेटिभ गर यसको के को कर्वको डेरिभेटिभ गरे मैले y² = x भन्ने कर्वको डेरिभेटिभ गर त 2y dy/dx = 1 हुन्छ dy/dx = 1/y हुन्छ कुन पोइन्टमा 8 1,1 मा यसलाई m2 भन्ने नाम दियौ
यो भनेको 1/2 हुन्छ। y को भ्यालु 2 राख हो। भनेपछि अब तिमीले यसमा के गर, कुन फर्मुला युज गर, m1 * m2 अब हामीसँग फर्मुला थाहा छँदैछ है। अब हामीसँग फर्मुला थाहा छँदैछ tan थीटा प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 m2 है। अब यसमा m1 को भ्यालु राख, m1 * m2 भनेको -1 आइदिन्छ हो र आएन। m1 भनेको कति 2 माइनस m2 भनेको 1/2 1 प्लस 2 * 1/2 भयो प्लस माइनस यहाँबाट 3/2 हुन्छ। y कति 2 हुँदाखेरि कति आयो यो भनेको प्लस माइनस 3/4 आयो। कहीँ गल्ती नभएको भाइ। अब इक्जाममा हेर है, अब यहाँबाट थीटाको भ्यालु यो एक्युट एंगल दिएको हुन नि सक्छ, कुनै एउटा दिन नि सक्छ, अथवा प्लस माइनस tan इन्भर्स अफ प्लस माइनस 3/4 गर्थ्यौ र यहाँबाट प्लस माइनसलाई अगाडि लेखेर tan इन्भर्स अफ 3/4 भनेर दिएको हुन पनि सक्छ। यो फर्ममा दिएको हुन नि सक्छ, एउटा एक्युट दिएर अर्को अब्ट्युट दिएको हुन पनि सक्छ। एउटा एक्युट दिएर अर्को अब्ट्युट दिएको हुन पनि सक्छ। हो जर भनेकै त्यही त हो नि, रेट अफ चेन्ज अफ एक्सिलरेसन हो। हेर त अलि राम्रोसित थोमस एन्ड फिन्नीको क्याल्कुलसमा लेखिएको छ त्यो डिटेलमा, अलि डिटेलमा है। अब यो पोइन्ट दिएन भने सल्भ गरेर निकाल्ने है। सल्भ यो दुईटा सल्भ गर्यो भने एउटा पोइन्ट यही आउँछ, पोइन्ट अफ इन्टरसेक्सन। र इरर भनेको इरर भनेर कराइरहेछ। म तिमीलाई अलिकति कुरा गर्छु है त, थोरै पोइन्ट वाइज लेखिदिन्छु कति आउँछ है इररको कुरा। जस्तो एउटा फंक्सन छ र फंक्सन भनेर नि कति कुरा आउँछ त्यति कुरा गर्छ है। फंक्सन भनेको y = f(x) भयो र यो डेल्टा x र डेल्टा y लाई हामी के भन्छौं इन्क्रिमेन्ट्स भनेर भन्छौं। इन्क्रिमेन्ट्स भनेको चेन्ज इन x र यसमा याद गर, र यसलाई के भन्छ dx र dy लाई के भन्छ dx and dy are called differential of x and y भन्छ। यिनीहरूलाई डिफरेन्शियल अफ x and y भन्छ। अनि त्यसपछि dx र dy लाई के भन्छ डिफरेन्शियल अफ x and y भन्छ। र y x भनेको इन्डिपेन्डेन्ट भेरिएबल भन्छ। याद गर है, पढ्न पनि जान्दा हुन्न, इन्डिपेन्डेन्ट भेरिएबल भनेर भन्छ। यो डिपेन्ड गर्दैन। y भनेको x मा डिपेन्ड गर्छ, y भनेको डिपेन्डेन्ट भेरिएबल भनेर भन्छ है। अब हामीले फर्स्ट इयर पढ्ने बेलामा जहिले पनि के गरिन्छ भने फर इन्डिपेन्डेन्ट भेरिएबल x dx is equal to delta x हुन्छ, dx is equal to delta x हुन्छ। फर डिपेन्डेन्ट भेरिएबल
गर्नेको लागि कसरी गरिन्छ त? खै मलाई थाहा छैन लकडाउनको कुरा त। अब है y = fx भयो भने y प्लस डेल्टा y गर्दाखेरि हामीले फर्स्ट इयरमा के भन्न परेको? fx प्लस डेल्टा x भनेर पढेको हो कि होइन? यहाँबाट डेल्टा y को भ्यालु त लगेर सब्ट्र्याक्ट गर्यो भने के हुन्छ? fx प्लस डेल्टा x माइनस fx हुन्छ। भनेपछि डेल्टा y भनेको कति हुँदैछ? डेल्टा y भनेको x प्लस डेल्टा x माइनस fx हुन्छ। र यसलाई एक्ज्याक्ट चेन्ज पनि भन्छ। यसलाई के भन्छ? चेन्ज त हो, एक्ज्याक्ट चेन्ज पनि भन्छ। यसलाई एक्ज्याक्ट चेन्ज पनि भन्छ। अनि y = fx भयो भने dy/dx भनेको f dash of x हुन्छ। यहाँबाट dy भनेको f dash x into dx हुन्छ। यो dy पनि चेन्ज इन y हो, dx पनि चेन्ज इन x हो, सानो चेन्ज हो। अब त्यसो भए dy भनेको कति लेख्न सकिन्छ? f dash x into dx लेख्न सकिन्छ। यसलाई के भन्छ? चेन्ज इन y हो, बाइ युजिङ डेरिभेटिभ। डेरिभेटिभ भनेको एप्रोक्सिमेसन हो र यसलाई हामी के भन्छौँ? एप्रोक्सिमेट चेन्ज भनेर भन्छौँ। y भनेर भन्छौँ। अब यिनीहरू दुईटाको डिफरेन्सलाई, यो एक्ज्याक्ट चेन्ज भयो, यो एप्रोक्सिमेट चेन्ज भयो, यो दुईटाको बीचको डिफरेन्सलाई हामी के भन्छौँ? इरर भनेर भन्छौँ। इरर भनेको के? इरर भनेको dy माइनस डेल्टा y को पोजिटिभ भ्यालु भनेर लिन्छौँ। कहिलेकाहीँ सोध्छ इररको। अनि पर्सेन्टेज अफ इरर भन्यो भने इरर अपन y इन्टु 100%। जहिले पनि y ओरिजिनल भ्यालुसँग कम्पेयर गरिन्छ। फाइन्ड एप्रोक्स सक्यो। ल भोलिको पिरियडमा त्यो साइन इन्भर्सको सबैले भन है। एप्लिकेसन अफ डेरिभेटिभ र डेरिभेटिभका क्वेसन्सहरू गरिदिन्छु। भोलिको पिरियडमा अरू फर्दर कुरा गरौँला। ल थ्याङ्क यू। अर्को मात्र क्लास। Bye bye.